नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी र लकडाउन कारणले गर्दा शिक्षा क्षेत्र सबैभन्दा बढी थला परेको छ। गत चैत महिनादेखि नै विद्यालय, विश्वविद्यालय, कलेज, शैक्षिक प्रतिष्ठानहरूमा पठन पाठन हुन सकिरहेको छैन र विद्यार्थीहरू अन्यलमा रहेको अवस्था छ र शिक्षा मन्त्रालयले शिक्षाको क्षेत्रमा ठोस कार्ययोजना ल्याउन सकिरहेको छैन। यद्यपि विद्यालयहरूले आफ्नो क्षमता र साधन स्रोतले भ्याएसम्म अनलाइन कक्षालाई सञ्चालन गरिरहेका छन्, तर सीमित स्रोत साधनका बावजुद पनि अनलाइन कक्षा प्रभावकारी बन्न सकिरहेको छैन। प्रदेश, स्थानीय तह र सङ्घीय सरकारले शिक्षा क्षेत्रमा भएको समस्यालाई सम्बोधन गर्न नसकेको गुनासो आइरहेको छ र अनलाइन कक्षाको लाई पनि प्रभावकारी बनाउन सकिएको छैन। अनलाइन कक्षाबाट लिएका शुल्कका विषयमा पनि विभिन्न विवादहरू आइरहेको छ। विद्यालयले अनलाइन शिक्षाबाट लिने शुल्कको मापदण्ड के हो निर्धारण हुन सकिरहेको छैन। शिक्षा मन्त्रालय बेखबर बसिरहेको छ। निजी क्षेत्रका सङ्घ संस्थाहरूले पनि शिक्षाका समस्याका बारेमा बोलिरहेको अवस्था छैन र शिक्षाविदहरू, अभिभावक, विद्यार्थीहरूको साझा समस्या रहेको छ। अहिले विद्यालयमा पठन पाठन अगाडि बढ्न सकेको छैन। सिँगै शैक्षिक सत्र नै यतिखेर अन्यलमा पर्ने हो कि भने चिन्ता छ र कोरोना भाइरसको महामारी बढ्दै जाँदा अब शिक्षालाई अथवा शिक्षालयलाई, विद्यालयलाई, कलेजलाई खोल्ने हो या नखोल्ने, अथवा कक्षा 11 र 12 को परीक्षाको विषयमा पनि चर्चाहरू चलिरहेको छ। परीक्षा लिने भनिएको छ तर त्यो परीक्षा कसरी लिँदैछ भन्ने विषयमा अझै पनि विद्यार्थीहरूमा, अभिभावकमा अन्यल छ। शिक्षक शिक्षिकाहरूले लामो समयदेखि तलब पारिश्रमिक नपाएको गुनासो पनि आफ्नो ठाउँमा छ। यी धेरै विषयवस्तुहरू शिक्षा क्षेत्रमा जोडिएका छन्। यिनै विषयवस्तुका बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन्स प्याप्सनका अध्यक्ष टिकाराम पुरी, त्यसगरी राष्ट्रिय अभिभावक महासङ्घका अध्यक्ष धर्मदत्त देवकोटा र शिक्षाविद, शिक्षाकर्मी डाक्टर दिलनाथ दङ्गाल जोडिनु भएको छ। यहाँहरूलाई स्वागत छ, नमस्कार। र हामीले चर्चा गरिरहेका छौँ, यतिखेर धेरै खालको समस्या छ भनिहाल्यौँ र यहाँहरू अहिले शिक्षा क्षेत्रमा व्यस्त हुनुहुन्छ, तर शिक्षाका समस्याहरू धेरै अब भएको अवस्थामा राज्य अथवा स्थानीय तह, प्रादेशिक तहले पनि व्यवस्था गर्न सकिरहेको छैन। यस्तो अवस्थामा अब दसैँ तिहार चाडपर्व पनि सकिएको छ, छठ पर्व पनि सकिँदैछ। यो अवस्थामा हाम्रा शिक्षालयहरू, विद्यालय खुल्छन् कि खुल्दैनन्? कक्षा 11 12 परीक्षा चाहिँ कति सान्दर्भिक तरिकाले हुन गइरहेको छ या हुन सक्दैन भन्ने अन्यल छ। यो विषयमा हामीले तयार पारेको एउटा रिपोर्ट सामग्री। कोभिड-19 का कारण बन्द विद्यालय सञ्चालन गर्ने वा तत्काल बन्द नै राख्ने विषयमा अब स्थानीय निकाय आफैले निर्णय गर्न सक्ने गरी शिक्षा मन्त्रालयले कार्यगत ढाँचा तयार गरेको छ। शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 जारी गर्दै अवस्था मूल्याङ्कन गरेर स्थानीय सरकारले नै निर्णय गर्न सक्ने व्यवस्था गरेको हो। संक्रमणको जोखिम बढ्दै गएपछि 5/2076 कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले देशभरका सबै प्रकारका शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको थियो। गत 12 साउनको मन्त्री परिषद बैठकले विद्यालय पुनः सञ्चालन सम्बन्धी कार्य ढाँचा जारी गर्ने जिम्मेवारी शिक्षा मन्त्रालयलाई दिएको थियो। सोही अनुसार विद्यालय सञ्चालन वा बन्द गर्ने कार्यलाई व्यवस्थित र सुरक्षित बनाउन कार्य ढाँचा जारी गरिएको मन्त्रालयले जनाएको छ। विद्यालय तहको शिक्षाको अधिकार स्थानीय तहमै रहे पनि संघको निर्देशनमा बन्द भएका शैक्षिक संस्था खोल्नका लागि मन्त्रालयले बाटो खोलेको हो। कार्य ढाँचामा संक्रमणको अवस्थालाई स्थानीय र विद्यालय तहमा समीक्षा गरेर भयरहित तथा सुरक्षित तरिकाले सञ्चालनमा ल्याई बालबालिकाको शिक्षण सिकाइ, परीक्षा तथा मूल्याङ्कन सम्बन्धी प्रक्रियालाई सहज बनाउन सकिने उल्लेख छ। त्यस्तै सहज वातावरण भए विद्यालयमा शैक्षिक गतिविधि निरन्तर गराउने, जोखिमको अवस्था देखिए बन्द गर्ने तथा सहज हुँदा पुनः सञ्चालन गर्न सकिने व्यवस्था गरिएको छ। देशभरका सबै सार्वजनिक तथा निजी विद्यालय सञ्चालनको तयारी तथा सञ्चालनका क्रममा गर्नुपर्ने न्यूनतम क्रियाकलापको खाका कार्य ढाँचामा उल्लेख छ। संघीय, प्रदेश र स्थानीय सरकारले जारी गरेका जनस्वास्थ्य एवं सुरक्षा सम्बन्धी मापदण्ड तथा
निर्देशनको परिधि भित्र रही विद्यालय बन्द वा पुनः सञ्चालन गर्ने सम्बन्धमा स्थानीय सरकारले जनप्रतिनिधि लगायत सरकारवाला पक्षसँग छलफल गरेर विद्यालय सञ्चालन गर्ने व्यवस्था गरिएको हो। स्थानीय तहमा भएको समीक्षाको आधारमा आलोपालो वा अन्य उपयुक्त मोडालिटी बारे विद्यालयले प्रस्ताव गर्नुपर्नेछ। आवश्यकता अनुसार जिल्ला संकट व्यवस्थापन केन्द्रसँग समन्वय गरी स्थानीय सरकारले विद्यालय सञ्चालन वा बन्द गर्न निर्देशन दिन सक्नेछ। त्यस्तै स्थानीय तहभित्र संक्रमणको जोखिम नभएको वा सबैभन्दा न्यून रहेको क्षेत्रका विद्यालयबाट पठन पाठन सुरु गर्न सकिनेछ। विद्यालय सञ्चालनको सूचना प्रकाशन वा प्रसारण गर्दा विद्यार्थीले आउँदा जाँदा र विद्यालयमा रहँदा पालना गर्नुपर्ने स्वास्थ्य सम्बन्धी मापदण्डको जानकारी दिनुपर्नेछ। विद्यालयमा रहेका क्वारेन्टिन वा आइसोलेसन सेन्टर हटाएर विद्यालय व्यवस्थापन समितिले विद्यालय सञ्चालन गर्ने निर्णयसँगै जनस्वास्थ्य र सुरक्षा मापदण्डको जानकारी गराउँदै बालबालिकालाई पठन पाठनका लागि मानसिक रूपमा तयार गर्नुपर्नेछ। त्यस्तै संक्रमित शिक्षक र विद्यार्थीले विद्यालय जान नपाउने, विद्यालय बन्द गर्नु परेमा रेडियो टेलिभिजनबाट दूरशिक्षा तथा अनलाइन कक्षा जस्ता वैकल्पिक विधिलाई निरन्तरता दिनुपर्ने, भौतिक दूरी कायम राखेर सानो समूहमा विद्यार्थी बोलाएर कक्षा सञ्चालन गर्नुपर्ने लगायत व्यवस्था गरिएको छ। त्यस्तै विद्यालयलाई निम्न विकल्प अपनाउन सुझाव दिइएको छ। सबै कक्षा र विद्यार्थीलाई एकै समयमा कक्षा सञ्चालन गर्ने, अलग अलग समय शिफ्टमा अलग अलग कक्षा वा तह सञ्चालन गर्ने, विद्यालय खुल्ने तथा कक्षा सञ्चालनको अवधि र घन्टी छोट्याउने, जोखिम र सहजता हेरी तल्ला कक्षालाई पहिले र माथिल्लो कक्षा पहिले सुरु गर्ने, कुनै दिन केही कक्षा र कुनै दिन बाँकी अरू कक्षा सञ्चालन हुने गरी पालै पालो कक्षा सञ्चालन गर्ने, एकै कक्षाका केही विद्यार्थीलाई फरक सिफ्ट वा फरक दिन र बाँकी विद्यार्थी अर्को दिन वा सिफ्टमा हुने गरी पालै पालो कक्षा सञ्चालन गर्ने, हप्तामा केही दिन वा दिनमा केही घन्टा कक्षा सञ्चालन गर्ने। तर कार्यविधि अनुसार विद्यालय सञ्चालन हुनेमा भने ढुक्क हुन सक्ने अवस्था छैन। यो रिपोर्ट सामग्री पछि अब हामी कुराकानीको अगाडि बढौँ। सबैभन्दा अगाडि हाम्रो कुराकानी क्रमलाई जोड्न चाहन्छु प्याप्सनका अध्यक्षज्यू। अहिले विद्यालयहरूको अवस्था के छ? अनलाइन कक्षालाई देशभर कसरी पढाइएको छ? पठन पाठन भइरहेको छ? यहाँहरू शिक्षा मन्त्रालयमा पटक पटक गइरहनु भएको छ। अब हाम्रो विद्यालय कहिलेबाट खुल्दैछन् अध्यक्षज्यू? धन्यवाद प्रश्नको लागि। विद्यालयहरू अब हामीले अनलाइन कक्षाहरू चाहिँ केही विद्यालयले वैशाखबाट पनि, कसैले जेठबाट, कसैले असारबाट, कसैले श्रावणबाट र कसैले भदौ हुँदै असोजबाट पनि पटक पटकको सरकारको चाहिँ निर्देशिकाहरू जारी भइसकेपछि हामीले चाहिँ सञ्चालनमा ल्यायौँ। र अहिलेसम्म आउँदाखेरि मलाई के लाग्छ भन्दाखेरि केही जिल्लाहरू भनौँ न, खास गरेर चाहिँ मलाई लाग्छ यो 77 जिल्लामा भित्र पनि करिबन 40 जिल्ला जतिमा त अहिले खास जो सहरी क्षेत्र छैनन्, जनगणना त अलिक कम छ र विद्यार्थीको सङ्ख्या पनि कम छ, त्यस्ता विद्यालयहरू र जहाँ चाहिँ यो कोरोनाको प्रकोप कम छ त्यो स्थानमा चाहिँ भौतिक रूपमा पनि विद्यालयहरू सञ्चालन भएको परिस्थिति हो। तथापि अलिकति चाहिँ गाह्रो के हो भने स्थानीय सरकारले विद्यालय सञ्चालन गर्न अनुमति दिने, तर सङ्घीय सरकारले चाहिँ प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ विद्यालय सञ्चालन हुन नदिएको परिस्थिति पनि यो चाहिँ दशैँ अगाडिसम्मको रह्यो। र तथापि अहिले धेरै लामो समयपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अब यो यही ढङ्गले चाहिँ शिक्षा अगाडि बढ्दैन, जान सक्दैन, यो सेसन खेर जाने भयो र जे जति हामीले शिक्षण सिकाइ सम्बन्धी क्रियाकलापहरू सञ्चालन गऱ्यौँ यो चाहिँ पर्याप्त भएन। त्यस कारणले गर्दाखेरि अब सम्भव छ भने भौतिक रूपमा विद्यालयहरू स्थानीय पालिकाको अनुमति स्वीकृति लिएर र त्यो पालिका स्तरमा चाहिँ कोरोनाको सङ्क्रमण कस्तो छ र त्यो समुदायमा कस्तो छ त्यो वस्तुस्थिति हेरेर चाहिँ पालिकाले निर्णय गर्ने, विद्यालयसँग समन्वय गरेर त्यसपछि विद्यालय सञ्चालन गर्ने भन्ने किसिमले चाहिँ अहिले भर्खरै यो अस्ति कार्तिक चाहिँ 20 मन्त्रीस्तरीय निर्णयबाट चाहिँ निर्देशिका कार्य ढाँचा लागू आइसकेका छ। त्यस कारणले गर्दाखेरि हामी केही हदसम्म ढिलै भए पनि यो सेसनलाई बिग्रिन नदिने, जे जति सम्भव हुन्छ सम्भव भएसम्म विद्यालय बालबालिकालाई चाहिँ अनलाइनबाट जति भएको छ त्यो आफैमा राम्रो कुरा हो। तथापि अनलाइनले धेरै विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरूलाई समेट्न सकेन, विद्यालयहरूले मा पनि त्यो चाहिँ नि सम्भव भएन। त्यस कारणले गर्दाखेरि अब भौतिक रूपमा चाहिँ विद्यार्थीहरूलाई त्यहाँको वस्तुस्थिति अनुसार चाहिँ हामीले पालिकामा चाहिँ समन्वय गरेर, अभिभावकसँग समन्वय गरेर, शिक्षकहरू हामी सबै एउटा समूह समुदाय नै हाम्रो चाहिँ एउटा कम्युनिटी नै बसेर चाहिँ निर्णय गरेर
त्यो किसिमले चाहिँ आचार संहिता पनि थप निर्माण गर्ने र विद्यालयहरू सञ्चालन गर्ने परिस्थितिमा हामी पुगेका छौँ। अब चाहिँ अब धेरै कुरा चाहिँ के छ भनेखेरि यसमा अब कोरोनाको सङ्क्रमणको स्थितिलाई पनि हामीले ख्याल गर्नुपर्छ। त्यो स्थितिलाई ख्याल गर्दै सम्भव हुने ठाउँमा चाहिँ अब मङ्सिरपछि विद्यालयहरू खोल्ने हामी तयारीमा गएका छौँ। हजुर अध्यक्ष हामीसँग रहनुहोला। हामीसँग यसैसँग जोडिनुभएका नेपाल अभिभावक महासङ्घका अध्यक्षज्यू, जस्तो यहाँहरू अभिभावकको रूपमा धेरै समस्याहरू भोगिरहनु भएको छ, आफ्ना बालबालिकाहरू अथवा छोराछोरीहरू घरमै बसेको अवस्था छ लामो समयदेखि, होइन अनलाइन कक्षा प्रभावकारी हुन सकिरहेको पनि छैन, भर्खर पनि प्याप्सनका अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, अभिभावकको आँखाबाट देखेका समस्याहरू के छन् भन्नुहोस् न। धन्यवाद सर प्रश्नको निम्ति र यो कार्यक्रमको निम्ति। अहिलेको परिस्थितिको बारेमा टिका सरले बताउनु भयो, हामी प्याप्सन एनप्याप्सन नेपाल अभिभावक महासङ्घ शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय लगायत शिक्षक महासङ्घ समेत सहभागी भएर अहिले पछिल्लो कालमा कतिपय शैक्षिक समस्याहरूको बारेमा सहकार्य गर्दै परिस्थितिको मूल्याङ्कन गर्दै अगाडि बढ्दै गरेको अवस्था हो। र टिका सरले पनि भन्नुभयो अहिले कि त शैक्षिक सत्र नै ड्यामेज गरेर जानुपर्ने विकल्प थियो, होइन भने प्रत्यक्ष पढाइ गर्न सक्ने परिस्थितिमा हामी स्वीकार गर्न सक्ने स्थिति रहेन, बाध्यकारी विकल्प अनलाइन क्लासलाई मूल धारको शिक्षा बनाउने र 70% उपलब्धि सिकाइ उपलब्धि हासिल भएपछि शैक्षिक सत्र पुरा भएको मान्ने भन्ने आधारमा नयाँ निर्देशिका लागू गर्न हामी सहमत भएको हो। त्यही लागू गर्ने प्रक्रियामा अनलाइन क्लास रेडियोबाट टिभीबाट एफएमबाट र कतिपय ठाउँमा टोल टोलमा पनि टोल शिक्षा अभियान पनि गाउँ गाउँमा चलेको अवस्था छ र कतिपय दुर्गम ठाउँहरू जहाँ सुरक्षित छ, COVID-19 प्रभाव कम छ, बाहिरबाट आते जातेको कुरा पनि कम भएको ठाउँमा प्रत्यक्ष विद्यालय पनि कतिपय ठाउँमा खुलेको अवस्था छ। त्यसैले हामीले सोचे जस्तै पहिलाको जस्तै शैक्षिक गतिविधि नभए पनि केही न केही रूपमा गतिविधि अगाडि बढ्न खोजेको अगाडि बढेको अवस्था हो। यति हुँदाहुँदै पनि अधिकांश बालबालिकाहरू शैक्षिक पहुँचमा पुग्न नसकेको स्थिति अध्यावधि छँदैछ। COVID-19 प्रभाव पनि बढ्दैछ, यो नियन्त्रणमा आउने स्थिति छैन। अनलाइन क्लासमा मात्रै 24-30% विद्यार्थीहरू सामेल भएको अवस्था छ, रेडियो टिभीमा पनि त्यति धेरै भएको अवस्था छैन, कतिपय अभिभावकहरूसँग सामग्रीहरू नै छैन, टिभी छैन, रेडियो छैन र अनलाइन क्लासको निम्ति नेटको सुविधा छैन, यस्ता खालका समस्याहरू अभिभावकमा छँदैछन्। साथसाथै पढाइ नभएको बेलाको र पढाइ नभएका अवस्थाको पनि शुल्क तिर्नुपर्ने बाध्यता कतिपय विद्यालयले सिर्जना गरेर पनि हामी अभिभावकमाथि बोझ सिर्जना भयो र पढाइ भएको र नभएको बेला पनि अभिभावकले शुल्क बुझाउनु परेको छ, अभिभावकसँग इन्टरनेटको सुविधा छैन, सबै ठाउँमा त्यो बाध्यकारी स्थिति, नगरपालिका पालिकाहरूले पनि त्यो खालको साधन स्रोतको व्यवस्था गर्न सकिरहेको अवस्था छैन भनेपछि विद्यालय सञ्चालकहरू विवेकशील हुनुहुन्छ, अभिभावकको स्तर हेरेर अभिभावकको समस्यालाई बुझेको अवस्था पनि हो। कतिपय थोरै मात्रै सञ्चालकहरूले अलिकति ज्यादती गरेको र ती रिपोर्ट आएपछि नेपाल अभिभावक महासङ्घले समेत सहकार्य गरेर एउटा सहजीकरण गरेर समस्या समाधान गर्दै आएको हो र यस सन्दर्भमा म नेपाल अभिभावक महासङ्घको तर्फबाट यो कुरा पनि जानकारी गराउन चाहन्छु कि अब विद्यालय खुल्ने सुरु हुने भनेपछि भर्ना प्रक्रियादेखि लिएर तमाम नियमित प्रक्रियामा हामी विद्यार्थीहरूलाई सामेल गर्नै पर्छ, त्यसपछि अनलाइन क्लासमा सामेल हुन सक्ने विद्यार्थी सामेल हुनुपर्छ र क्लास चलेपछि सहभागी भएपछि तोकिएको न्यूनतम शुल्क तिर्न हामी तयार हुनै पर्छ, किनभने त्यो संस्थागत विद्यालय पनि हाम्रै हो, शिक्षक हाम्रा हुन्, उहाँहरूका समस्याहरूप्रति हामी मिल्नुपर्छ। जो अभिभावकको आर्थिक स्तर न्यून छ सक्दैन। म यहाँसँग आउँछु सर। हामीसँग अर्का शिक्षाविद जोडिनु भएको छ डाक्टर दिलनाथ नङ्गाल सर। शिक्षा मन्त्रालय, विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, उच्च माध्यमिक शिक्षा परिषद जस्ता निकायहरूको एउटा अन्यलको कारणले गर्दा विद्यार्थीको भविष्य त अन्यलमा पर्यो नि सर, होइन? धन्यवाद नवराज सर, सर्वप्रथम त यो उपयुक्त समयमा उपयुक्त इस्यु उठाइदिनु भएको छ। वास्तवमा COVID-19 सबै क्षेत्र र विश्व नै आक्रान्त भएको अवस्थामा शिक्षा क्षेत्रमा जुन ढङ्गले अनलाइन सिस्टममा जानुपर्ने, जति छिटो जानुपर्ने त्यो जान नसकेको अवस्था त्यो एउटा हो। यहाँनेरि चाहिँ तपाईँको जुम मार्फत अथवा टिम्स मार्फत क्लास चलाउन खोजिरहँदा विश्वविद्यालयहरूले अलिक सहजीकरण हुन्छ, किनभने त्यहाँनेरि चाहिँ विद्यार्थीहरूलाई पनि ट्रेसिङ गर्न सजिलो हुन्छ,
र उनीहरूलाई आइडी वितरण गर्नदेखि उनीहरू डिभाइस चलाउने कुरासँग सम्बन्धित हुँदाखेरि र क्लास लिने दिने कुरामा अलिकति सहजीकरण भएको चाहिँ मलाई लागेको छ। जस्तै म त्रिभुवन विश्वविद्यालयसँग आबद्ध छु, त्रिभुवन विश्वविद्यालयले कोभिड सुरु भइसकिसकेपछि यो सहजीकरण गर्नको लागि आफ्नो पठन पाठन र परीक्षामा सहजीकरण गर्नको लागि धेरै प्रयासहरू गरियो र धेरै हदसम्म सफल भएको पनि मान्छु म एउटा त्यहाँको प्राध्यापकको हिसाबले। चाहिँ जस्तै उसले छोटो समयमा चाहिँ आइडी बाँडेर जुममा क्लास गरेर विद्यार्थी ट्रेसिङ गरेर क्लास गरेको छ भने त्यहाँ पनि अलिक दूर दराजमा रहेका विद्यार्थीहरू जोसँग डिभाइस छैन, जसमा जोसँग नेटको पहुँच छैन, डाटा छैन, ती विद्यार्थीहरू चाहिँ अहिले पनि त्रिभुवन विश्वविद्यालय लगायत नेपालका अन्य विश्वविद्यालयहरूका विद्यार्थीहरू मारमा परेका छन्। त्यो उनीहरूलाई अन्याय नै भएको छ, किनभने डाटा चलायो डाटा चल्दैन, नेटको पहुँच छैन, बत्ती हुँदैन बत्ती जान्छ, त्यो अवस्थामा चाहिँ उनीहरू क्लास भइराखेको छ भनेर सुन्ने अवस्था छ तर भित्रभित्रै पिल्सिएर बस्ने अवस्था एकातिर छ, त्यो चाहिँ दुःखद अवस्था छ। भने अर्कोतिर चाहिँ जति क्लासहरू भए र जति छोटो समयमा गर्न सक्यो विश्वविद्यालयले त्यो चाहिँ सिक्ने सिकाउने काम भएको छ। र यसमा चाहिँ अब पूर्वाधारको अभावको एउटा कुरा छ भने अर्को कुरा चाहिँ समन्वयको अभाव देख्छु म। शिक्षा मन्त्रालय अब यहाँ युनिभर्सिटी ग्रान्ट कमिसन पनि हामीले जोड्नुपर्ने हुन्छ, युनिभर्सिटी ग्रान्ट कमिसन विश्वविद्यालयहरूको बिचमा यो छोटो अवधिमा जति समन्वय हुनुपर्ने हो त्यति समन्वय हुन नसकेको कारणले गर्दाखेरि पनि क्लासहरू चाहिँ जुन ढङ्गले र जति राम्रोसँग हुनुपर्ने त्यति भएको चाहिँ देखिँदैन, त्यो एउटा अवस्था हो। र त्यसलाई सहजीकरण गर्नको लागि चाहिँ विद्यार्थी ट्रेसिङ गर्ने, त्यसपछि चाहिँ त्यहाँ चाहिँ टिमै बनाउनुपर्छ भन्छु मैले। हरेक विश्वविद्यालयले चाहिँ के गर्नुपर्छ भनेदेखि अनलाइन एजुकेसन चलाउनको लागि विद्यार्थी ट्रेसिङ गर्ने र विद्यार्थीहरूसँग डिभाइस नभएको अवस्थामा कसरी पुर्याउने, उनीहरूलाई चाहिँ अनलाइनको पहुँचमा कसरी ल्याउने, नेटको पहुँच कसरी ल्याउने भन्ने अवस्थासम्म सृजना गरौँ भनेदेखि सहजीकरण हुन्छ जस्तो लाग्छ मलाई। चाहिँ उच्च माध्यमिक तहमा पनि समन्वयको अभाव छ र विश्वविद्यालयले अहिले यो भनौँ न उच्च माध्यमिक तहको एउटा परीक्षा लिने तयारी गरेको छ, तर पनि विद्यार्थी शिक्षक शिक्षिका स्वयं अभिभावक पनि एउटा अन्यल त छ नि। अन्यल त पक्कै छ, सबै क्षेत्रमा अन्यल छ, त्यसमाथि पनि शिक्षा क्षेत्रमा झनै अन्यलै छ। अघि साथीहरूले भन्नुभएको जस्तै चाहिँ पढाइ नभएको बेलाको पनि शुल्क मागिएको छ, काहीँ काहीँ चाहिँ पढाइ भएको बेलाको पनि शुल्क तिर्दिन भन्ने अवस्था पनि छ। हामी जहिले पनि कस्तो हेर्छौँ भने हाम्रो चाहिँ चलन छ भने एकरो हेर्ने चलन छ। वास्तवमा यहाँ दुवै क्षेत्रलाई हेर्नुपर्छ, एउटा अभिभावक क्षेत्रलाई पनि हेर्नुपर्छ, एउटा जसले चाहिँ स्कुल चलाइराख्नु भएको छ प्राइभेट सेक्टरहरूलाई उहाँहरूलाई पनि हेर्नुपर्छ। राज्यले एउटा नीति बनाएर प्राइभेट सेक्टरलाई स्कुल कलेजहरू चलाउन दिने अनि सदाबार गाली गरिरहने अवस्थाको पनि अन्त्य हुनुपर्छ। र स्कुल चलाउने साथीहरू जसले चलाउनुहुन्छ प्राइभेट सेक्टरमा उहाँहरूले पनि यो चाहिँ सेवा क्षेत्र हो है, केही हदसम्म हाम्रो पनि सेवाको दायित्व हो भनेर दुइटै तरिकामा दुवै क्षेत्रबाट लचकता र समन्वय गर्न सकियो भने सहजीकरण हुन्छ एउटा मैले देखेको। अर्को चाहिँ अभिभावक त सरकारै हो, सरकारले अभिभावकत्व ग्रहण गर्न सक्यो, अभिभावकत्व ग्रहण गरिदियो भने पनि हामीलाई सहजीकरण हुन्छ। अनि अर्को चाहिँ जस्तै शिक्षालाई सहजीकरण गर्नको लागि जस्तै प्याप्सन एन प्याप्सनहरू भयो, त्यहाँ चाहिँ टिचर्स युनियनहरू स्टुडेन्ट युनियनहरू होला, यता उच्च शिक्षामा त पक्कै छ नै प्राध्यापक सङ्घ सङ्गठनहरू छन्, ती सबैले यो चाहिँ सङ्कट हो है यो बेलामा चाहिँ हामी समन्वय गरेर सहजीकरण गरेर जानुपर्छ भन्नुपर्छ जस्तो लाग्छ। र अर्को एउटा कुरा पनि हामीले गरिहाल्नुपर्ने मैले के देख्छु भनेदेखि जस्तै यो उच्च माभि जुन हामीले अहिले 11-12 भन्ने गरेको छौँ अहिले त सबै स्कुल लेभलमै आइसकेको छ, त्यो 12 क्लाससम्मको चलाउने एउटा स्कुल लेभलको त्यो एजुकेसन र यता हायर लेभलको एजुकेसन चलाउनेहरूको बिचमा पनि यो समन्वय हुनुपर्ने जरुरी चाहिँ देखिन्छ। यहाँहरू दुवैजनाले चाहिँ के भने विद्यालयहरूले शुल्क उठाइरहेको र नाजायज तरिकाबाट उठाएको अवस्था पनि छ, केही जायज पनि छ, र कस्तो अवस्थामा शुल्क बुझाउने अभिभावकले भन्ने कुरा गरिराख्दाखेरि म प्याप्सनका अध्यक्षज्यू जस्तो अब निजी विद्यालयहरू पनि विभिन्न खालको अवस्था छ, कोही काठमाडौँ अथवा काठमाडौँ उपत्यका लगायत अथवा विराटनगर पोखरा लगायतका क्षेत्र बुटोल लगायतको चाहिँ सहर बजारमा एक खालका विद्यालयहरू छन् भने अर्को तहका प्राइभेट स्कुलहरू पनि छन्, यिनीहरूको आफ्नो खालको बाध्यता साधन स्रोत पनि छन्। एक थरी विद्यालयले मोटो रकम असुले अनलाइन कक्षाको नाममा भन्ने अभिभावकको गुनासो पनि छ र अभिभावक महासङ्घ प्रतिनिधिले भनिसक्नु भएको छ के आधारमा कुन मापदण्डमा शुल्क बुझाउने चाहिँ भनिरहँदाखेरि प्याप्सनले कस्तो खालको मतलब कुन तरिकाबाट शुल्क उठाइरहेको छ एउटा चाहिँ अभिभावकलाई स्पष्ट पार्नुहोस् न। अब यो प्रश्न चाहिँ हामीले धेरै पटक र धेरै फोरमहरूमा धेरै कार्यक्रमहरूमा धेरै इन्टरभ्यूहरूमा वास्तवमा चाहिँ सधैँ नै सोधिने प्रश्न हो र यहाँले पनि सोध्नु भएको छ।
र म यो विषयमा हामीले धेरै बहस गर्यौँ, छलफल गर्यौँ। सबैभन्दा पहिलो चाहिँ अघि डाक्टर दिलनाथ दङ्गालले पनि भन्नुभयो, वास्तवमा सरकार भनेको सबैको अभिभावक र यस्तो प्रतिकूल परिस्थितिमा निजी विद्यालयहरू कसरी सञ्चालन गर्छन् हुँदैछन् र अभिभावकको स्थिति के छ र के गर्दा चाहिँ न्यायोचित हुन्छ भनेर सरकारले समयमा चाहिँ निर्णय गरिदिनुपर्ने कुरा थियो। हामीले धेरै पटक हामीले सरकारलाई के भन्यौँ भने शुल्क सम्बन्धी एउटा मापदण्ड बनाऊ, जसरी इन्डिया बोल्यो, इन्डियाका विभिन्न प्रान्तीय राज्यहरू बोले, त्यसै गरेर हाम्रो सङ्घीय सरकार बोलोस्। अब हाम्रो त चाहिँ यो प्रदेश सरकारलाई त्यो दिएको छैन, होइन, त्यो त्यो उसको क्राइटेरिया पर्दैन। त्यस कारणले गर्दाखेरि इभन शुल्क त निर्धारण वास्तवमा स्थानीय सरकारले गर्ने हो, तर पनि यो विशेष परिस्थितिमा गरोस् भन्दाखेरि हाम्रो सरकारले के गर्यो भने तपाईँहरू अनलाइन पढाउनुहोस्, जे पढाउनुहोस्, शुल्क चाहिँ लिन हुँदैन, शुल्क नलिनु भनेर हो सरकारले के गर्यो भन्दाखेरि सर्कुलर जारी गर्यो। म यहाँलाई प्रश्न पार्न चाहन्छु, र सहरी क्षेत्रका विद्यालयहरूले जो साधन सम्पन्न थिए, अभिभावकसँग पहुँच थियो, इन्टरनेटको एक्सेस थियो, डिभाइसहरू थिए, त्यस्ता विद्यालयहरूले चाहिँ वैशाखदेखि नै पठन पाठन सुरु गरे। अब सरकारले शुल्क नलिई भन्छ, अब त्यहाँ शिक्षक हुनुहुन्छ, कर्मचारी, ब्याङ्कबाट ऋण लिएका छन्, र अर्को कुरा के छ भन्नुहुन्छ भने धेरै विद्यालयहरू बहालमा छन्, त्यस्ता सञ्चार छन्, टेलिफोन छ, पानी छ, बिजुली, केही हदमा त मिनिमम भए चार्ज बुझाउनै पर्यो, त्यहाँका नियमित खर्चहरू छन् नि, त्यो व्यवस्थापन कसरी गर्ने भन्ने सवालमा चाहिँ सरकारले सोचेन। र अन्तिममा आएपछि अस्ति मात्रै विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जुन असोज 1 गतेदेखि लागू हो, त्यतिखेर चाहिँ स्थानीय पालिकाले निर्णय गर्ने शुल्कका बारेमा भनेर बोलिदियो। अब हाम्रो प्रचलन हाम्रो के छ भन्दाखेरि सङ्घीय सरकारले त्यो भनेको अर्थ के भने उसले बोल्न सकेन, उसले पछाडिको समयमा आएपछि हाम्रा समस्याहरू देख्यो, शिक्षकहरू आन्दोलित बन्नुभयो, समयमा तलब पाउनु भएन, हामीले चाहिँ विद्यालय अब टिकाइराख्न हामीलाई गाह्रो भयो, हामीले आवाज उठायौँ, त्यसपछि उसले फेरि पनि निर्णय गर्न नसकेर त्यो तल थुपारिदियो। अब तल पनि के भयो भन्नुहुन्छ भने पालिकाहरूले बोलेनन्, धेरै पालिकाले बोलेनन्, जस्तै काठमाडौँ महानगरले बोलेको छैन, ललितपुरले बोलेको छैन, ललितपुर महानगरहरू दुईवटा राजधानीका महानगर बोलेकै छैन शुल्क सम्बन्धमा, अहिलेसम्म बोलेको छ। अब विद्यालयले के गर्नु, सकिन्छ भने त लिनु पर्यो नि, कि त विद्यालय बन्द गर्नु पर्यो, सकिन्छ भने शुल्क त लिनु पर्यो, अब विद्यालयले आफै पनि शुल्क तिर्नुहोस्, केही न केही सहयोग गर्नुहोस् भनेर अभिभावकलाई चाहिँ आह्वान गरे। र अर्को कुरा, यो किन यस्तो हुन्छ भन्दाखेरि हाम्रो देश नेपालमा पपुलिस्ट बन्ने, गफ धेरै गर्ने, होइन, समस्या अर्काको टाउकोमा थुपार्ने, राम्रा कामको जस आफू लिने अनि पपुलिस्ट बन्ने, किनभने भोलि चुनाव त आउँछ, चुनावमा त पपुलिस्ट बन्नु पर्यो, होइन, मिडियामा छाउनु पर्यो, सेलिब्रेटी बन्नु पर्यो, र के गर्यो भन्दाखेरि अब त्यो रिस्क चाहिँ लिन नसक्ने, र यसले गर्दाखेरि के हो त भन्दाखेरि तपाईँलाई भन्नु, अहिले शुल्कको व्यवधान देख्नुभयो, तर म के भन्छु भने यो विद्यालय अब खोल्न सकियो भने होला, होइन भने यो सेसनभरिमा 30-40% चाहिँ निजी विद्यालयहरू बन्द हुँदैछ। के गरे भन्दाखेरि उनीहरूले शुल्क पनि लिन सकेका छैनन्, शिक्षक कर्मचारीलाई केही दिन सकेका छैनन्, घरबार तिर्न सकेका छैनन्, ब्याङ्कको ब्याज तिर्न सकेका छैनन्, अब त्यो धराशायी के भयो भन्दाखेरि अब शुल्क पनि आम्दानी छैन, टिचरले पनि खान पाएको छैनन्, तलब दिन सकेका छैन, त्यसले गर्दा खर्चको व्यवस्थापन गर्न नसकेर 30-40% यस्तै रह्यो सेसनभरि भने अहिलेका दिनसम्म, अब विद्यालय सञ्चालन गर्न सक्यो, केही हदसम्म केही भयो भने होला, त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यहाँले सुन्नु भएको छ हाम्रा टिचरहरूको कर्मचारीहरूको रोदन सुन्नु भएको छ, त्यो वास्तविक हो, किनभने आम्दानी छैन। अब कहिलेकाहीँ के भन्ने गरिन्छ भने निजी विद्यालयले चाहिँ नि धेरै शुल्कहरू लिएका छन् विगतका वर्षहरूमा, त्यस कारणले गर्दाखेरि उनीहरूले त्यो लिएको कमाइ चाहिँ निकाल्नु पर्यो भनेर भन्छ, तर त्यो सत्य कुरा भयो। तपाईँलाई भन्छु 80% विद्यालयहरू चाहिँ खर्च व्यवस्थापन दौडसँगले आफ्नो विद्यालय सञ्चालन हुँदाखेरि खर्च व्यवस्थापन गरेर बसेका छन्। अब 10-15% केही गरे होला, त्यस्ता विद्यालयले चाहिँ नि शिक्षा कर्मचारीलाई तलब पनि दिएका छन् र आफ्नो खर्च व्यवस्थापन गरेका छन्। त्यस कारणले मैले के भन्ने भने हाम्रो नेपालमा पपुलिस्ट बन्ने, समस्याको समाधान समयमा नगर्ने, समस्या अर्कोमा थुपार्ने र आफू निर्णय नगर्ने, सरकारले त निर्णय गर्नु पर्यो नि त, ठिकलाई त ठिक भन्न सक्नु पर्यो नि, ठिकलाई के अरे बेठिकलाई ठिक भनेर हुन्छ, चल्छ, निजी विद्यालयहरू चल्छन्, तपाईँको मिडिया हाउस तपाईँले चाहिँ नि शुल्क के अरे केही पनि खर्च चाहिँ जुटाउन सकेन भने मिडिया हाउस चल्न सक्छ, प्राइभेट सेक्टर चल्न सक्छ, सक्दैन। त्यस कारणले गर्दाखेरि मैले के भने भने हामीले सिक्न अझै पनि धेरै छ, त्यही हिन्दुस्तानबाटसँग भारतसँग सिक्दा पनि हुन्छ, अरू विश्वभरि बुझ्दा पनि हुन्छ,
त्यस कारणले मैले के भने भने समयमा निर्णय नभएको हुनाले अहिले पनि अब विद्यालयहरू 30-40% विद्यालयहरू चाहिँ बन्द हुने स्थितिमा पुगेका छन्। अब भलै अहिले चाहिँ विद्यालय सञ्चालन सम्बन्धी फेरि कार्यढाँचा आएको छ, अब यसलाई चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ हेर्न बाँकी छ। म अर्को पनि के कुरा भन्नु भने वास्तवमा निजी क्षेत्रलाई अहिले नेपाल सरकारले त सम्मान गर्नुपर्ने परिस्थिति, किनभने हिजोको यस्तो पेन्डामिक समयमा जतिखेर चाहिँ हामीले लकडाउन गरेको परिस्थितिमा पनि आइटीको सकेसम्म त्यसलाई प्रयोग गरेर आइटीको एउटा नयाँ आयामलाई लाने प्रयत्न त हामीले गऱ्यौँ नि त। यहाँलाई थाहा छ सुरुमा हामीले चाहिँ मै हो, म प्यापसनको अध्यक्ष, मैले वैशाखको तेस्रो हप्तामा अब हामीले चाहिँ अनलाइनबाट भए पनि जाउँ, भर्चुअल माध्यमलाई अपनाऊ, हामीले टेलिभिजन प्रयोग गरौँ, रेडियो प्रयोग गरौँ र चाहिँ नि शिक्षालाई अगाडि बढाउँ भन्दाखेरि हाम्रो आलोचनाहरू भए। निजी विद्यालयहरूले चाहिँ अब शुल्क असुल्ने चाहिँ प्रपञ्च रचे, योजना बनाए भनेर हिजो क्रिटिसाइज गरियो। अनलाइन शिक्षा छैन भनेर पनि तर केही हदमा त भयो नि। निजी विद्यालयले भोगिरहेको समस्याहरू जुन 30-40% विद्यालय बन्द हुन सक्ने अवस्थालाई आकलन गरिसक्नु भएको छ भनेपछि अब मङ्सिरदेखि के कक्षाहरू सञ्चालन गर्न सक्ने अवस्था हो त? अब मलाई लाग्छ केही विद्यालयहरू त अब मङ्सिरदेखि नै पनि भयो भने अब विद्यालय खोल्न सक्ने परिस्थितिमा पुगे, खोल्न नसक्ने परिस्थितिमा विद्यालय पुगेका छन्। यद्यपि मसँग त्यसको चाहिँ पछिल्लो तथ्याङ्क छैन, तर पनि मैले के थाहा पाएको छु भने केही विद्यालयहरू चाहिँ बन्द हुन्छन्। तथापि मङ्सिरबाट चाहिँ सुरुवात गरियो भने मैले अघि भने चाहिँ 30-40% विद्यालय त बन्द नहोलान् होइन, केही मात्रै 10-8% बन्द होलान्। यो सेसनभरि पनि यस्तै परिस्थिति रह्यो र भौतिक रूपमा चाहिँ विद्यालयहरू सञ्चालन गर्न सकिएन भने र हामीले अर्को के भने स्थानीय सरकारले पनि समयमा निर्णय गर्न सकेनन् भने मलाई के लाग्छ भने 30-40% कन्फर्म चैत्रभित्रमा विद्यालय बन्द हुने परिस्थितिमा पुग्छ। अध्यक्षज्यू हामीसँग रहनुहोला। अब नेपाल अभिभावक महासङ्घ अध्यक्षज्यू, जस्तो यहाँहरू शिक्षा मन्त्री कहाँ, शिक्षा सचिव कहाँ, मन्त्रालयमा धेरै पटक यहाँहरू छलफल वार्ता गर्नुभएको छ र शिक्षा मन्त्रालयको भनाइ के पाउनुभएको छ? जस्तो प्यापसनका अध्यक्षज्यूले भनिसक्नु भएको छ अनलाइन कक्षाको विषयमा अथवा शुल्कको बारेमा अथवा शुल्कको मापदण्डको बारेमा स्थानीय पालिकाहरू अथवा नगरपालिकाहरू सङ्घीय सरकारले केही भनिरहेको अवस्था छैन, हामी विद्यालय स्वयं अन्यलमा परेको अवस्था छ भनिरहँदा अभिभावक महासङ्घको धारणा के छ? धन्यवाद सर, टिकाराम सर र हामी सँगसँगै यो अभियानमा छौँ। संस्थागत विद्यालयले भर्चुअल क्लास चलाउँदाखेरि नेपाल अभिभावक महासङ्घले यो जायज छ, अब आधुनिक प्रविधिलाई COVID-19 प्रभाव नपरे पनि सरकारले एउटा महत्त्वपूर्ण माध्यमिक रूपमा विकास गर्नुपर्ने हो, COVID-19 यसलाई बाध्यकारी बनाएपछि यसलाई मान्यता दिउँ भनेर हामीले सुरुदेखि भन्यौँ। टिका सरले भन्या जस्तै मन्त्रालयले नमानेको अवस्था हो, पछि पछि मन्त्रालय पनि हामीहरूको कुरामा सहमत हुँदै हामी सहकार्य गर्दै आएको हो र टिकाराम सर र हाम्रा कुरामा धेरै डिफरको स्थिति छैन। मात्रै अभिभावकको आर्थिक स्थिति कमजोर भएको हुनाले लचिलो बन्नुपर्छ भन्ने हाम्रो अनुरोध हो र अभिभावक महासङ्घले पनि संस्थागत रूपले के भनेको छ भने अनलाइन क्लासमा जोइन भएपछि त्यहाँ शिक्षक सहभागी हुन्छ, व्यवस्थापन सहभागी हुन्छ भने त्यसमा सहभागी हुने हामी अभिभावक विद्यार्थीले त आर्थिक योगदान त गर्नु पऱ्यो नि। संस्थागत विद्यालयमा जोडिनेले शुल्क तिर्नै पर्छ, तिर्न नसक्ने संस्थागत विद्यालयमा जाने होइन, सरकारीमा जाने हो, हामीले क्लियर कुरा गरेका छौँ सर। त्यसैले अहिले अब यो विशेष परिस्थितिमा कतिपय संस्थागत विद्यालय बन्द हुन्छन् भने पनि विद्यार्थीहरूको शिक्षाको पहुँच कम हुनहुन्न भन्ने हाम्रो भनाइ हुन्छ। हामी चाहिँ सामुदायिक संस्थागत दुइटै विद्यालयका अभिभावक को हित गर्ने संस्था हो, हाम्रो मुख्य सरोकार भनेको विद्यार्थी शिक्षाबाट शिक्षाको पहुँचबाट वञ्चित नहोस् भन्ने हाम्रो चाहना हो। कसले निजीमा पढ्ने कसले सामुदायिकमा पढ्ने आफैले निर्णय गर्ने कुरा हो। संस्थागत विद्यालयमा भर्ना हुने अनि शुल्क तिरिदिन पर्ने अभिभावक महासङ्घले नतिर भन्दै हुन्थ्यो भन्ने सोचाइ राख्नु गलत हो। अध्यक्ष जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो अघि भर्खर पनि, यहाँहरू शिक्षा मन्त्रालय पटक पटक जानुभएको छ अध्यक्ष, एउटा कुरा अध्यक्ष जस्तो यहाँले अघि भन्दै हुनुहुन्थ्यो यहाँहरूकै शब्दमा कतिपय विद्यालयका सञ्चालकहरूले ज्यादती गरेको अवस्था छ फी उठाउने विषयमा, विद्यालयहरूले नाजायज फीहरू उठाएको अवस्था छ भनेदेखि काठमाडौँ उपत्यका हो अथवा सहर बजारमा कुन कुन ठाउँमा त्यस्तो समस्याहरू बढी देखिरहनु भएको छ सर? त्यो त्यति ठुलो व्यापक समस्या होइन सर, केही यता जोरपाटीतिर एउटा दुईवटा समस्या आए, ललितपुरमा एउटा दुईवटा समस्या आयो, कतिपय ठाउँमा समस्या आए, त्यो एउटा दुईवटा पाँचवटा समस्यालाई जनरलाइज गरेर सबै निजी विद्यालयले ठगे भनेर बेइज्जत गर्ने काम पनि भेटेको हो। अनि सर अर्को एउटा कुरा, सरमा एउटा विद्यार्थीलाई चोट पुग्ने गरी कुरा केही विद्यालयले गरेको पनि देखियो अनलाइन कक्षाको फी। सर एउटा कुरा सर, केही विद्यालयहरूले अनलाइन कक्षाको फी नतिरेको बहानामा
विद्यार्थीलाई अनलाइन कक्षाबाट निकालेको अभिभावकलाई सम्पर्क नगरेको यसरी पनि विद्यार्थीहरूलाई एउटा विद्यार्थीको मनोभावनामा चोट पुर्याउने काम त भएको धेरै उदाहरणहरू छ नि सर। यो विषयमा अभिभावक महासङ्घ बोलेको खोइ त विद्यालयले त्यस्तो गर्यो नेपाल अभिभावक महासङ्घ प्रतिनिधिमा आफैले पठाएर त्यहाँको समस्यालाई चाहिँ सहजीकरण हामीले गर्यौँ। विद्यालय सञ्चालकले अभिभावकहरूलाई थुनाउनेसम्मको काम पनि गर्नुभएको थियो। पछि गएर हामी विद्यालयको मर्का अभिभावकको मर्का सबैलाई हेरेर एउटा समझदारीमा सम्झौता गरायौँ र यही नै एउटा दुईवटा तिनवटा विद्यालयको समस्या नै देशव्यापी हो भनेर हामीले धेरै नकारात्मक ढङ्गले प्रचार गर्न जरुरी छैन। दङ्गाल सर, जस्तो विश्वविद्यालयहरू अहिले निधाएको अवस्था छ भन्ने सङ्केत तपाईँले गरिसक्नु भएको छ, हामीले विद्यालय तहमा मात्र होइन उच्च शिक्षामा पनि अन्यल छ, कक्षा 11 र 12 को परीक्षामा अन्यल छ, त्यसै गरी स्नातक तह र माथिल्ला कक्षाहरूमा पनि अन्यल रहेको छ, विश्वविद्यालयले पनि केही गरेको देखिँदैन, शिक्षा मन्त्रालयले पनि केही काम गरेको देखिँदैन, यहाँ जस्तो शिक्षाविदहरू शिक्षाकर्मीहरूले पनि दबाब दिएको देखिँदैन, प्राध्यापक सङ्घहरू अथवा प्राध्यापक सङ्गठनहरू पनि कता छन् खोज्नुपर्ने अवस्था छ नि त सर। यस्तो छ सर, अब विश्वविद्यालयहरू निधाएकै अवस्था त मैले भनिनँ, तर जुन गतिमा जानुपर्ने त्यो गतिमा चाहिँ नगएको अवस्था छ। सम्भवतया यो छोटो विश्वविद्यालयमा अहिले 8-9 महिना भयो सर, कक्षा कोठा त केही पनि चलिरहेको छैन अथवा अनलाइन कक्षा पनि प्रभावकारी बन्न सकिरहेको छैन नि त सर। यस्तो छ सर, विश्वविद्यालयको त्रिभुवन विश्वविद्यालयको चाहिँ कस्तो छ भनेदेखि मास्टर्स लेभलका क्लासहरू लगभग सबै चलेकै छन्, सबै ठाउँमा सबै चलेकै छन्, तर अघि मैले भनेको जस्तो दूर दराजमा अलिक टाढा रहेका ठाउँहरूमा चाहिँ अहिले नेटको अभावमा त्यहाँ समस्या भएको छ। र सब दूर दराजमा मात्र होइन सर, काठमाडौँ उपत्यकामा पनि अहिले भने विश्वविद्यालय स्तरका कक्षा कोठाहरू सञ्चालन नभएको अवस्था छ सर, सहर बजारमा पनि भइरहेको छैन, अथवा निजी विद्यालयले केही कक्षाहरू सञ्चालन गरेको अवस्था छ अनलाइनबाट भन्ने कुरा आइरहेको छ नि, विश्वविद्यालयले के गर्नु पर्थ्यो किन गर्न सकिरहेको छैन भन्ने लाग्छ सर। यस्तो हो, विश्वविद्यालयले तपाईँले भनेको जस्तै यो ब्याचलर्सका क्लासहरू चाहिँ जुन ढङ्गले जानुपर्ने त्यो गएकै छैन, फिजिकल जति त यो अनलाइन त हुनलाई अझ हामी कहाँ हामी जस्तो पूर्वाधार अभाव भएको ठाउँमा टेक्नोलोजी अभाव भएको ठाउँमा अझै धेरै वर्ष नै लाग्छ। तर पनि मैले चाहिँ अघि पनि भने त्रिभुवन विश्वविद्यालयले चाहिँ यो छोटो अवधिमा जति गर्यो यसलाई मैले चाहिँ आफ्नो व्यक्तिगत हिसाबमा त्यसले गर्नै नसकेको चाहिँ भन्दिनँ, तर पछिल्लो अवस्थामा चाहिँ विश्वविद्यालयले पनि जति द्रुत गतिमा अगाडि जानुपर्ने थियो त्यहाँ चाहिँ काहीँ समस्या भएको छ, त्यो हुन नसकेको अवस्था चाहिँ छ। अब कक्षा कोठामा फिजिकल्ली क्लास त अहिलेसम्म त्रिभुवन विश्वविद्यालयको भएकै छैन, मास्टर्स एमफिल र पिएचडीका क्लासहरूमा चाहिँ त्यति धेरै डिस्टर्ब भएको अवस्था चाहिँ होइन, क्लास भएकै छन्। अघि मैले भनेका जस्ता जो विद्यार्थीहरू गाउँमा गएका छन् गाउँमा छन् बिदा भएपछि गाउँमा गएर बसे ती विद्यार्थीहरू चाहिँ साँच्चीकै मारमा परेका छन्, ती विद्यार्थीलाई ट्रेसिङ गरेर ती विद्यार्थीलाई क्लास लिन सक्ने वातावरण बनाउनु चाहिँ विश्वविद्यालयले जरुरी देख्छु म, हामी सबै प्राध्यापकहरूले पनि त्यो जरुरी म देख्छु। र प्राध्यापक सङ्घहरू प्राध्यापक सङ्गठनहरूले जुन दबाब दिनुपर्ने विश्वविद्यालयलाई त्यो दिएको देखिँदैन, चाहिँ अहिले विश्वविद्यालयले एउटा व्यवस्था गरे जस्तो अवस्थामा छ, विश्वविद्यालयको परीक्षा कहिले हुने हो, नियमित कक्षा कसरी हुने, अनलाइन कक्षा प्रभावकारी भएको भएन, त्यसको अनुगमन पनि भएको छैन, त्यसको निरीक्षण भएको छैन, अथवा परीक्षा नियन्त्रकले के गरिरहेको छ पत्तो छैन सर। यस्तो छ, यो चाहिँ पहिला सूचना गरेर चैतको 7 गतेबाट गर्ने भनेको परीक्षा कोभिडको कारणले बन्द भयो, अब त्यो चाहिँ मलाई लाग्छ विश्वभरि नै अन्यल र हामी कहाँ पनि अन्यल र विज्ञहरूको अभावमा वास्तवमा अहिले हेर्दा के देखिन्छ भने त्यो चैत्रमा हुने भनेको एक्जाम रोक्नु चाहिँ राम्रो देखिएन, नरोक्नु पर्ने रहेछ, तर अब संसारै अन्यल भएको अवस्थामा विश्वविद्यालय पनि नेपाल सरकारले निर्णय गरेपछि उसले परीक्षा रोकेको हो, र त्यो परीक्षा चाहिँ अब पुसबाट गर्ने गरी उसले फिजिकल्ली नै पुसबाट गर्ने गरी उसले सूचना निकालेको छ। जस्तै तपाईँ एमए सेकेन्ड जस्तो यहाँले अहिले विश्वविद्यालयका उपकुलपति भिसी रेक्टरलाई गएर तपाईँहरू जस्तो शिक्षा प्रेमीहरू शिक्षाविदहरू अथवा प्राध्यापक सङ्गठनहरूले गएर भेट्नु भएको छ, दबाब दिनुभएको छ त सर? यस्तो छ, भेटेका छौँ, दबाब दिएका छौँ। अब तपाईँलाई भन्नुपर्दा मैले अघि नै पनि अलिकति सङ्केत गरेको थिएँ, मैले आफ्नो लेभलबाट मैले 91 क्लास चाहिँ प्राइभेट लेभलबाट सञ्चालन गरिराख्दाखेरि 7 विश्वविद्यालयका भिसी र रेक्टर सर र योजना आयोगको अध्यक्ष सरहरू पनि आउनु भएको थियो, उहाँहरूसँग पनि उहाँहरू जानकार हुनुहुन्छ, उहाँहरूलाई पटक पटक भनिएको छ रिसर्चको क्षेत्रमा केही गरौँ
जस्तो हाम्रो बनाइसक्यो नि विश्वविद्यालय चाहिँ अहिले जुन रूपमा तदारुकता देखाउनु पर्ने हो, गाउँ गाउँसम्म गएका विद्यालयहरूको पहिचान, विद्यार्थीहरूको पहिचान हुन सकेको होइन, कति कक्षाहरू सञ्चालन भएको अवस्था छैन भन्ने कुरा भइहाल्यो, कि अहिले चाहिँ कलेजहरूका विश्वविद्यालयका कक्षा कोठाहरू लामो समयदेखि बन्द हुँदाखेरि विद्यार्थीहरू अनमन रहेको, शिक्षक शिक्षिकाहरू अब के गर्ने भन्ने तलब सुविधा त पाएका होलान्, तर यसले लामो समयसम्म एउटा व्यतिथि जन्माउँछ कि भन्ने आशंका चाहिँ बढेको छ नि त सर। हो पक्कै छ र मैले चाहिँ के मैले चाहिँ भिसी रेक्टर रजिस्ट्रार सरहरूसँग बस्दाखेरि पनि चाहिँ मैले भनिराखेको अथवा हामी साथीहरूले भनेको कुरा चाहिँ के हो भने यो अन्यलाई लामो समयसम्म नलैजाउँ, चाँडोभन्दा चाँडो चाहिँ यसलाई समाप्त गरौँ। जस्तै अनलाइन एजुकेसनलाई जति प्रभावकारी बनाउन सकिन्छ यो एउटा चाहिँ टिम बनाएर टिमलाई जिम्मा त दिनुभएको छ, तर जति प्रभावकारी काम हुनुपर्ने त्यति हुन नसकेको अवस्था पक्कै पनि हो। अहिले हामीले यहाँबाट होइन साह्रै राम्रो काम भयो भनेर भनिरहँदा पनि वास्तविकतामा गयो भने त नपाएको अवस्था त छँदैछ। त्यसले गर्दा त्यसको लागि चाहिँ सबैभन्दा पहिला अघि नै मैले भने जस्तो त्यो जुन टिमलाई जिम्मा दिएको छ अथवा टिम बनाइएको छ अथवा बनाउनुपर्छ त्यो बनाएर चाँडोभन्दा चाँडो चाहिँ क्लासहरू सञ्चालन गरेर विद्यार्थी खोजेर ल्याउनुपर्छ। फेरि विद्यार्थी खोज्न त्यति गाह्रो पनि मलाई किन लाग्दैन भने कम्तीमा भर्नाको बेलामा उनीहरूको चाहिँ हामीले कन्ट्याक्ट नम्बरहरू राखेका हुन्छौँ। अहिले सबै विद्यार्थीहरूसँग कलेज लेभलका विद्यार्थीहरूसँग फोन नम्बर छ, कन्ट्याक्ट छ, उहाँहरूसँग कन्ट्याक्ट गरेर क्लास चाहिँ हुनुपर्ने हो, त्यो नभएको अवस्था छ। कतिपय विश्वविद्यालयहरूको त क्लास भएकै छैन भन्ने पनि सुनिएको छ भने कतिपयमा भएको पनि छ तर जति ढङ्गले जानु पर्यो त्यति गएन। अब जहाँसम्म तपाईँले अघि सोधेको एउटा क्वेसन दुईपटकै सोध्नुभयो, त्यो जस्तो छ नि सर, उच्च माविको अहिले भनौँ अहिले चाहिँ कक्षा एघार र बाह्रको परीक्षा लिने भनिएको छ। आज बिहान पनि हामीले उच्च माध्यमिक शिक्षा परिषदका अध्यक्ष सदस्य सचिव अथवा प्रवक्तासँग चाहिँ हामीले कुराकानी गर्दाखेरि उहाँहरूले परीक्षामा बिजी छौँ हामीहरू, अहिले सकिए छ, अहिले हामी व्यवस्थापनमा लागेका छौँ भनिरहँदाखेरि अन्यल पनि त छ नि, कसरी परीक्षा हुँदैछ, विद्यालयलाई कतिको तयारी राखिएको छ, विद्यालयका पूर्वाधारहरू के छन्, विद्यार्थीहरू कहाँ छन् भन्ने कुरा त एउटा अन्यल छ नि सर। पक्कै छ, म पनि एउटा अभिभावक हो, मेरो बच्चा पनि पढ्छ, मलाई पनि के लागिरहेको छ भने अब हामीले यो फिजिकल डिस्टेन्स मेन्टेन गरेर एक्जाम लिने भनिसकेका छौँ तर त्यो सम्भव छ कि छैन, त्यो अनुसारको पूर्वाधार छ कि छैन। अब एउटा कोठामा कतिजना राख्दाखेरि चाहिँ फिजिकल डिस्टेन्स मेन्टेन हुन्छ अथवा विद्यार्थीहरूलाई सुरक्षाको लागि मास्क, सेनिटाइजर अथवा त्योभन्दा अरू बढी खालका अवस्थाहरू सिर्जना गर्न सक्छ कि सक्दैन, त्यो चाहिँ अन्यलै देख्छु मैले, अन्यलै छ। अब चाहिँ परीक्षा गर्ने भनेर फिजिकल्ली गर्ने अनि एउटा क्लासमा 50-60-70-80 चाहिँ हुल्दिनेर एउटा बेन्चमा 3 बस्ने अवस्थाको सिर्जना भयो भने त्यसले झन् खतरा निम्त्याउँछ जस्तो लाग्छ, किनभने कोभिड चाँडोभन्दा चाँडो सरेर जाने अवस्थाको सिर्जना हुन्छ जस्तो चाहिँ लागिरहेको छ। त्यसमा चाहिँ सबै पक्ष विशेष गरेर मैले देखेको चाहिँ यो उच्च माध्यमिक जुन 12 परीक्षा बोर्ड परीक्षाको कुरा छ यसमा चाहिँ यो विज्ञ डक्टरहरूसँगको सल्लाहमा र त्यो जुन जसले परीक्षा गरिरहेको छ परीक्षा बोर्ड त्यसले सहकार्यमा गर्न सकेन भने भोलिका दिनहरूमा हामीले परीक्षा चाहिँ डिस्टर्ब भयो, परीक्षा ढिलो भयो, पढाइ हुन सकेन, हाम्रा विद्यार्थी अन्यलमा भए अथवा चाहिँ एक वार्षिक वर्ष चाहिँ खेर जाने भयो भनिरहेको सन्दर्भमा इनकेस चाहिँ महामारीको रूप लिने अवस्था आयो भने त्यो झन् खतरा हुन्छ। त्यसले गर्दा हामीले त्यसमा पनि ध्यान दिनुपर्छ र त्यो क्षेत्रमा चाहिँ अब यो 12 परीक्षा लिनको लागि जुन तयारी गरिरहेको बोर्ड हो त्यो कति सजग छ के छ त्यो चाहिँ अब उहाँहरूलाई नै सोध्नु पर्ला, उहाँहरूले कसरी तयारी गरिराख्नु भएको छ। तर गाउँहरूका धेरै ठाउँहरूमा मैले सोधिरहँदाखेरि चाहिँ त्यो त्यति धेरै तयारी भएको अवस्था चाहिँ मैले बुझेको छैन। जस्तै विद्यार्थीहरू नै अन्यल छ, कसरी जाने, कसरी गाडी, सार्वजनिक गाडीमा, सबैको आफ्नो गाडी हुँदैन, सार्वजनिक गाडीमा जाने, सार्वजनिक गाडी समयमा आउँछ कि आउँदैन, कति भिड हुन्छ, अझ यहाँ दुःखद कुरा यहाँ हुन त हाम्रो धर्म सर र टिका सर हुनुहुन्छ, उहाँहरूले यो विषय उठाउनु होला। अब अहिले हामीले स्कुल लगाउने नाउँमा 5-6 नर्सरीका बच्चाहरूलाई हामीले लग्यौँ भने त्यहाँ चाहेर पनि डिस्टेन्स मेन्टेन हुँदैन। युनिभर्सिटी लेभलमा त आफै सजग छन्, उनीहरू डिस्टेन्स मेन्टेन गर्लान्। अब बच्चा त खेल्ने नाउँमा एकले अर्कालाई अँगालो हालिरहेको हुन्छ, एक माथि अर्को कुदिरहेको हुन्छ, लडिरहेको हुन्छ, दौडिरहेको हुन्छ, त्यो अवस्थामा हामीलाई कोभिडले झन् गाँज्ने अवस्था, बच्चाहरूमा सरो भने झन् गाह्रो हुने अवस्थाको सिर्जना हुन्छ कि। त्यसकारण पनि मैले प्याप्सनको सर आदरणीय सर हुन्छ, अभिभावक सङ्घको महासङ्घको अध्यक्ष सर हुन्छ, उहाँहरूलाई यो विषयमा चाहिँ स्कुल सञ्चालन गर्ने क्रममा अलिकति ध्यान दिनुपर्छ, अलिकति यसमा चाहिँ तयारी गर्नुपर्छ कि भन्ने मेरो चाहिँ एउटा, म पनि अभिभावकै भएको। वास्तवमा दङ्गाल सरले धेरै महत्त्वपूर्ण गम्भीर सवालहरू उठाउनु भयो कि जनस्वास्थ्यको विद्यार्थीहरूको स्वास्थ्यको मापदण्ड, स्वास्थ्य सुरक्षाको अवस्थालाई ख्याल नगरिकन कक्षा 11 र 12
परीक्षा र त्यसरी मङ्सिरबाट कक्षा सुरु गर्ने भनिरहँदाखेरि साना कक्षाहरूका विद्यार्थीहरू बढी जोखिममा पर्न सक्ने भन्ने कुरा दङ्गाल सरको कुरालाई म जोड्दै यही विषय जोड्न चाहन्छु। प्याप्सनका अध्यक्षज्यू, कक्षा एघार र बाह्रको परीक्षा कसरी सञ्चालन हुँदैछ, यहाँहरूको पूर्वाधार तयारी, देशभरिको पूर्वाधारको तयारी कस्तो छ, त्यो विषय नै बताउनु होला। र मङ्सिरदेखि विद्यालय सञ्चालन हुँदै गर्दाखेरि यहाँले स्वास्थ्य सुरक्षाको मापदण्ड पनि बताउनु होला सर, कस्तो तयारीहरू भइरहेको छ? अवश्य नै, सबैभन्दा पहिलो त अब कक्षा एघारका को केही केही विद्यालयहरूमा अथवा केही मात्रामा चाहिँ परीक्षा नसके अगाडि पनि कक्षा एघारको सञ्चालन भइसकेका छ। त्यो विद्यालयलाई नै कार्यविधिले चाहिँ परीक्षा लिने भनेर तोकिसकेको परिस्थिति हो र एघारको केही हदमा हामीले लिइ पनि सक्यौँ। कतिपय चाहिँ अनलाइनबाट पनि हामीले परीक्षाहरू लिएको परिस्थिति छ र कक्षा बाह्रको चाहिँ भौतिक रूपमा चाहिँ अब राष्ट्रिय परीक्षा बोर्डले आगामी 9 गतेबाट परीक्षा सञ्चालन गर्ने भनेर रुटिन सार्वजनिक गरिसकेका छ र हामी त्यसको अन्तिम तयारीमा छौँ र अहिले हामीले चाहिँ सिट प्लानिङहरू गर्दैछौँ। अब त्यो कार्यविधि अनुसार चाहिँ खास गरेर एउटा कक्षामा चाहिँ 20 जनाभन्दा विद्यार्थीहरू चाहिँ एउटा रुमभित्र प्रवेश नगर्ने, त्यो पनि हावा चाहिँ नि को व्यवस्था, झ्यालको व्यवस्था हुनुपर्ने, त्यस्तै गरेर हात धुने वा सेनिटाइजरको व्यवस्था हुनुपर्ने र उनीहरूलाई आउँदा जाँदा पनि यातायातका साधनदेखि लिएर सबै कुरामा अपनाउनु पर्ने सुरक्षा सम्बन्धी सावधानीका सबै कुराहरू कार्यविधिमा भनेको छ र त्यो अनुसारले अहिले हामी व्यवस्थापनमा लागेका छौँ। हाम्रो सङ्गठनले अब कक्षा बाह्रसम्म विद्यालय तह नै भएको हुनाले हामीले पनि हाम्रा चाहिँ सदस्य विद्यालयलाई त्यो कार्यविधिले भने अनुसारको तयारी चाहिँ राम्ररी व्यापक रूपमा गर्नुहुन्न भन्ने कुरा हामीले गरेका छौँ। यसमा चाहिँ अब विशेष गरेर डाक्टर दिलनाथ दङ्गाल सरले जुन कुरा उठाउनु भएको छ, यो कक्षा बाह्रको सबैभन्दा पहिलो सुरुवात हुँदैछ, त्यसपछि युनिभर्सिटी लेभलको होला, अब कक्षा पनि सञ्चालन गर्ने हामीले भनेका छौँ। अब यसलाई नै हामी सावधानी गर्न सकेनौँ र कोरोनाको सङ्क्रमण चाहिँ यो परीक्षा कारणले फैलियो भने अरू पनि एउटा कुरा त सङ्क्रमण फैलियो, दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि अब बाह्रको परीक्षा लिन कतिको सम्भव छ सर? सर प्याप्सनका अध्यक्षज्यू, जस्तो त्यसको पूर्वाधारहरू तयारी कतिको भएको छ कक्षा एघार र बाह्रको परीक्षाको लागि, तयारी सशर देशभर सम्भव छ? सम्भव अब सम्भव छ र गर्न सकिन्छ। अघि कुरा पनि के आइसकेका छ भन्दाखेरि कक्षा बाह्रको भनिसकेपछि अब युनिभर्सिटी लेभलको चाहिँमा प्रवेश गर्ने विद्यार्थीहरू हुन्, त्यस कारणले गर्दाखेरि उनीहरूलाई यो स्वास्थ्य सम्बन्धी चाहिँ सावधानी भन्ने कुरामा चाहिँ नि अब उनीहरूलाई सबै कुरा थाहा पनि छ, नभए पनि अब हामीले उनीहरूलाई चाहिँ प्रशिक्षित पनि गरिरहेका छौँ। त्यस कारणले हामी अन्तिम तयारीमा पुगेका छौँ र यसलाई चाहिँ मलाई के लाग्छ भने यो परीक्षा चाहिँ प्रभावकारी रूपमा हामी सञ्चालन गर्छौँ भन्ने कुरा हो। र अर्को कुरा विद्यालय सञ्चालन सम्बन्धी अब ससाना बालबालिका कुरा छ, हामीले सबैभन्दा पहिलो कुरा अब कक्षा एघार र बाह्रका कक्षाहरू सञ्चालन गर्ने अनि 8, 9, 10 का सञ्चालन गर्ने, त्यसपछि 6 देखि माथि जाने, बिस्तारै हेरेर मात्रै एकैचोटि अब हामीले चाहिँ त्यो मन्टेसोरी लेभलका विद्यार्थीहरू, प्राइमेरी लेभलका विद्यार्थीहरूलाई कक्षामा चाहिँ अहिले नै ल्याएर राखिराख्ने, अहिले नै ल्याएर पठन पाठन भोलिदेखि नै सुरु गर्ने भन्ने कुरा होइन। त्योभन्दा पनि अगाडि चाहिँ यो विद्यालय सञ्चालन सम्बन्धी ढाँचा 2077 जुन चाहिँ नि मन्त्री स्तरीय निर्णयबाट अस्ति 20 गतेको निर्णयबाट जुन चाहिँ नि जारी भएको छ, यो अनुसार चाहिँ हामीलाई धेरै कुराहरू खास गरेर चाहिँ अब सबैभन्दा पहिलो कुरो त हामीले पालिकासँग हामी अनुरोध गर्छौँ, पालिकाले अनुमति दिनु पर्यो, त्यो अनुमति दिँदा पनि त्यो पालिकामा कस्तो छ त कोरोना सङ्क्रमणको स्थिति भन्ने कुरा हेरिन्छ, त्यो पालिकाले निर्णय गर्छ। पालिकाले निर्णय गरिसकेपछि त्यसपछि 15 दिन अगाडि विद्यालय सञ्चालन गर्नुभन्दा 15 दिन अगाडि चाहिँ हामीले नोटिस जारी गर्नुपर्छ अभिभावकलाई, अभिभावकका भेलाहरू राख्नुपर्छ, शिक्षकहरूलाई प्रशिक्षित गर्नुपर्छ र त्यसपछि सम्पूर्ण विद्यालयमा स्वास्थ्य सम्बन्धी अपनाउनु पर्ने सचेतनाका कुराहरू सबै गर्नु पर्यो। अब त्यसमा पनि आलोपालो सिस्टम हुन्छ, आधीभन्दा बढी विद्यार्थी नल्याउने कुरो छ एकपटकमा, यातायातका साधनको त्यही छ, क्यान्टिन सम्बन्धी कस्तो किसिमको चाहिँ कसरी चाहिँ क्यान्टिन सञ्चालन गर्ने, बाहिर ल्याएको खाना दिने नदिने भन्ने सम्बन्धी सबै कुराहरू निर्देशिकामा चाहिँ अथवा कार्य ढाँचामा समावेश भएको हुनाले मलाई के लाग्छ भने हामीले जुन निर्णय हजुर गर्छ र विद्यालयहरूले अत्यन्त सचेत भएर सम्भव छ भने मात्रै कक्षा सञ्चालन गर्नुपर्छ। यदि सङ्क्रमण कोरोना भइहाल्यो भने त्यो अवस्थामा फेरि पनि विद्यालय बन्द हुन सक्छन् र त्यो विद्यालय बन्द भयो भने फेरि पनि सञ्चालन गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि अब कोरोनासँग सधैँ भागेर चाहिँ हुँदैन, अब हामीले चाहिँ कोरोनासँग लड्दै कोरोनासँग सचेतना अपनाउँदै अब अगाडि जानुको विकल्प जस्तो मलाई लाग्दैन। सर अब हामीसँग धेरै समय छैन, एकछिन हामीसँग रहनु होला अध्यक्षज्यू, अब हामी विद्यालय महासङ्घ अध्यक्षज्यू थोरै हामीसँग
यहाँले केही बोल्दिनु होला? मुख्य कुरा निर्देशिकामा लेख्ने कुरा र व्यवहारमा जाने कुरामा अन्तर आउनु हुँदैन र स्थानीय तह जिम्मेवार बनेर सबै पक्षसँग सहकार्य गरेर स्वास्थ्यको सुरक्षित हुने करिब निश्चित गरेर मात्र विद्यालय खोल्नुपर्छ। होइन भने विद्यालय खोलेर संक्रमण बढाउने काम हामीले गरिनु हुँदैन, त्यसमा हामी सचेत हुनु हुनुपर्छ। यसमा अभिभावक कतिको सहयोगी भूमिका हुनसक्छ? प्याप्सनका अध्यक्षले मङ्सिर महिनाबाट विद्यालय सञ्चालन गर्नुपर्छ, कक्षा सञ्चालन गर्नुपर्छ भनिरहँदा तपाईँहरूको सहयोग कस्तो रहन सक्छ? हाम्रो सकारात्मक सहयोग हुन्छ, तर त्यो विद्यालय निरपेक्ष सञ्चालन गर्ने उहाँले पनि भन्नुभएको छैन। परिस्थितिको उचित मूल्याङ्कन गरेर कार्य ढाँचाले निर्देशिकाले जुन निर्देशन दिएको छ त्यसको आधारमा स्वास्थ्यलाई मुख्य केन्द्रबिन्दुमा राखेर गर्ने कुरा हो। मानव जीवन सबभन्दा ठुलो हो, शिक्षा त्यसपछि हो। एक वर्ष शिक्षा नलिए पनि मान्छे पछि पर्दैन, तर एक वर्षको शिक्षा लिने नाममा जीवन गयो भने ठुलो क्षति हुन्छ। त्यसैले जीवनलाई पहिलो प्राथमिकतामा राखेर जीवनको सुनिश्चितता गरेर पढाइलाई अगाडि बढाउने हो, त्यसमा चाहिँ हामी सकारात्मक सहयोग गर्न तत्पर नै छौँ। भनेपछि मङ्सिरदेखि नै कक्षा सञ्चालन गर्नु त्यति व्यवहारिक देखिँदैन कि भन्ने एउटा आशंका छ, त्यो पनि भूगोल अनुसार जहाँ कोरोनाको संक्रमण बढिरहेको छ त्यस्तो ठाउँमा बढी ख्याल गर्नु पर्यो, अन्य ठाउँमा त्यही अनुसार पालिकाहरूले स्थानीय तहले र प्रादेशिक तहले बढी ध्यान दिनु पर्यो, बढी संवेदनशील हुनु पर्यो भन्ने कुरा आइरहँदाखेरि दङ्गाल सर, अब हाम्रो कार्यक्रम अन्तिमतिर आइसकेको छौँ हामी, अब के भन्नुहुन्छ? हाम्रा शिक्षाको नीति निर्माताहरू अलमल्लेको हो या यति बेला शिक्षा क्षेत्रलाई राज्यले सरकारले व्यवस्था गर्दै गयो भने हाम्रो अवस्था कस्तो रहला? यो यस्तो हो कि सर, अल्मलिएको भन्ने कुरा चाहिँ हाम्रो देशका सबै क्षेत्रहरू अहिले अल्मलिएकै देख्छु म, शिक्षा मात्रै होइन सबै क्षेत्रहरू। र सबैभन्दा ठुलो समस्या के छ भने राइट म्यान इन द राइट प्लेस भन्छ, हामी कहाँ नेपालमा सबैभन्दा ठुलो समस्या त्यो हो। उपयुक्त मान्छेलाई उपयुक्त ठाउँमा उपयुक्त काम गर्न पुर्याउन नसक्नु, हामी सबै शिक्षा क्षेत्रमा लागेका अभिभावकहरू, हामी चाहिँ प्राध्यापकहरू, शिक्षकहरू, शिक्षा क्षेत्रका नीति निर्माताहरू, सरकार, सबैको यो समस्या हो। सबै हरेक ठाउँहरूमा चाहिँ लगभग हामी कहिलेकाहीँ हामी भावनामा काम गर्छौँ, कहिलेकाहीँ हामी पहुँचको भरमा काम गर्छौँ, कहिलेकाहीँ हामी आर्थिक प्रलोभनमा परेर काम गर्छौँ। तर यो कोभिडको बेलामा यी सबै कुराहरू छोडेर अहिले भर्खरै धर्म सरले भनेको जस्तै पहिलो कुरो चाहिँ मानव जीवन हो है भनेर हामी लाग्ने, सरकारले पनि पहिला मान्छे जोगाउनुपर्छ, जनता बचाउनुपर्छ, सरकार प्रमुख अभिभावक हो त्यहाँ लाग्नु पर्यो, हामी प्राध्यापकहरूले पनि के गर्नु पर्यो त भन्दा पहिलो कुरा चाहिँ कसरी हामी हाम्रो विश्वविद्यालयका प्राध्यापक विद्यार्थी लगायत विश्वविद्यालय लगायत देशका नागरिकहरूलाई जोगाउने, किनभने प्राध्यापकहरू भनेको त एउटा शिक्षक प्राध्यापक भनेको एउटा पथ प्रदर्शक हो, उसले समाजलाई बाटो राम्रो सही देखाउने हो, कसो गरेर उनीहरूलाई जोगाउन सकिन्छ त कोभिडबाट भन्नेतिर सोच्नु पर्यो, नीति निर्माताहरूले पनि सोच्नु पर्यो र विश्वविद्यालय चलाइराख्नु भएको जो नेतृत्ववर्गहरू उहाँले पनि सोच्नु पर्यो, त्यस्तै गरिकन प्राइभेट स्कुल चलाउनु भएको, सरकारी स्कुल चलाउनु भएको उहाँहरूले पनि सोच्नु पर्यो। तर यहाँ त्योभन्दा पनि अलिक बढी चाहिँ कस्तो देखिएको छ भने म र मेरो समूहलाई कसो गर्दा बढी बेनिफिट हुन्छ त्यो ढङ्गको अवस्था सृजना भयो भने बल्ल हामीलाई खतरा हुने हो। अब बाह्र कक्षाको जाँचको सन्दर्भमा मलाई के लागिरहेको हो भने यदि उहाँले भनेको जस्तै गरिकन सञ्चालन हुन सक्यो भने त्यो राम्रो हो, हामीले कोरोनासँग सँगै भाग्ने कुरो हुँदैन। तर एउटा क्लासमा 20 राखेर हामी परीक्षा लिन सक्छौँ कि सक्दैनौँ? विगतका समयमा हेर्दाखेरि मुढा राखेर पनि हामीले अथवा त्यो गेटमा पनि विद्यार्थी राखेर हामीले परीक्षाको अवस्था थियो भने अब त्यो सम्भव छ कि छैन? अर्को कुरो गाडीमा यात्री आधा विद्यार्थी लाने कुरा हामीले पहिला हेऱ्यौँ नि, विद्यार्थी चाहिँ 10 अट्ने भ्यानमा 25 खाँदैको हामीले हिस्ट्री हेऱ्यौँ। अब ती 25 खाँदिराखेलाई कसरी चाहिँ समायोजन मिलाउने त? आधा आधा गरेर अथवा एकटिआई मात्रै विद्यार्थी लगेर त्यो सम्भव छ कि छैन? लान सकिन्छ कि सकिँदैन? अनि कुनै ठाउँमा विद्यालय सञ्चालन गर्ने कुनै ठाउँमा नगर्ने हुँदाखेरि तिनीहरूको बिचमा ग्याप आउँछ कि आउँदैन? अनि ती एक अर्कामा एक ठाउँको विद्यार्थी अर्को ठाउँ जानुपर्ने हुन्छ, जाँदाखेरि कोभिड फेरि सर्न सक्छ कि सक्दैन? यी सबै कुराहरूलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई, चाहिँ नीति निर्मातादेखि सञ्चालक सबैले यी सबै कुराहरूमा ध्यान दिएन र इनकेस फेरि यो कोभिड चाहिँ यही कारणले मात्रै फैलिन्छ होइन, हामी अहिले नै हेऱ्यौँ भने नि मास्क नलाएको, तिहारमा चाहिँ नाचगान गरेको, देउसी पार्टी भोजभत्रहरू त भइ नै राखेका छन्, यी सबै कुराहरूलाई हामीले कन्ट्रोल गरेर केही समय जस्तै घटेको छ नि, केही समय कोरोना त घटेको अवस्था तथ्याङ्कको आधारमा हेर्दा त्यो देखिन्छ र केही समय हामी अब खोप पनि आउँदैछ, केही समय कुर्न पनि सकिन्छ, त्यसले गर्दा परीक्षाहरू चाहिँ रोकिएका परीक्षाहरू गर्दै
हामीले अलिक सजगता अपनाउँदै केही समयसम्म कुर्दाखेरि यदि कोभिडको खोप पनि आइसक्यो र हामीले सहजीकरण पनि हुँदै गयो सम्भवतः धेरै विज्ञहरूले यो जाडोपछि चाहिँ सहजीकरण हुन्छ होला जस्तो हिजो मात्रै एक वर्ष पुग्यो जस्तो लाग्छ कोभिडको यो अवस्था आउँदाखेरि हामीले यो अवस्थामा सहजीकरण हुने अवस्था कुर्दाखेरि हामीलाई त्यति धेरै गाह्रो हुँदैन भने त्यो अवस्था पनि हामीले किन नकुर्ने भन्ने जस्तो चाहिँ मलाई लाग्छ है यो सन्दर्भ हजुर हो यहाँहरूले धेरै गम्भीर विषयहरू उठाइसक्नु भएको छ शिक्षा क्षेत्रको बालबालिकाहरूको शिक्षक शिक्षिका र विद्यालयहरूको विश्वविद्यालयको अब अन्तिममा नेपाल अभिभावक महासङ्घ अध्यक्षज्यू अब मङ्सिरबाट कक्षा सञ्चालन गर्ने परीक्षा सञ्चालन गर्ने 11-12 भनिरहँदा यसका पूर्वाधार यहाँले पनि भन्नुभयो जनस्वास्थ्यको मापदण्ड कोभिडको महामारी बढिरहँदाखेरि विद्यालयहरूले कसरी चाहिँ विद्यालय सञ्चालन गर्लान् र राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने परीक्षाको मापदण्ड कस्तो होला तपाईँहरू कति खबरदारी गर्नुहुन्छ निगरानी गर्नुहुन्छ अभिभावक महासङ्घको भनाइ के छ अन्तिममा यसमा चाहिँ हामीले हरेक कुरालाई निरपेक्ष ढङ्गले सोचिनु हुँदैन अहिलेको परिस्थितिमा परीक्षाको रूप ढाँचा पनि हामी भर्चुअल मिटिङबाटै त्यो निर्देशिका सम्बन्धी व्यापक छलफल गऱ्यौँ हाम्रो भूगोलमा विविधता छ साधन स्रोतमा विविधता छ विद्यार्थी सङ्ख्यामा विविधता छ कोभिड 19 प्रभावको पनि विविधता छ त्यसैले यो परीक्षा प्रणालीलाई पनि अलिकति विविधीकरण गरेर परीक्षा लिउँ भनेर हामीले सरकारलाई अनुरोध गरेका हौँ र उसले एउटा निर्देशिका पनि बनाएको छ तदनुसार स्वास्थ्य मापदण्डलाई प्रमुखता दिएर परीक्षा 12 सुरु गरौँ 11 पनि एक ढङ्गले भएकै छ अघि सरले भनिसक्नुभयो विश्वविद्यालय अन्तर्गतका परीक्षाहरू त झन् तुलनात्मक रूपले सङ्ख्या विषय अनुसारका सङ्ख्या थोरै हुने हुनाले अलि सजिलो हुन्छ त्यही ढङ्गले जाँदाखेरि क्रमशः अब कोभिड 19 खोप पनि बिस्तारै आउँदै गरेको हामीले सुनिरहेको सन्दर्भमा धेरै आतंकित हुन जरुरी पनि छैन तर खोप आउने भयो भनेर व्यापक हौसिएर चाहिँ विद्यालय खोल्ने समूह जमघट गर्ने कुरालाई पनि होस पुर्याउनु पर्छ अघि दिननाथ सरले भनेको कुरालाई नै ख्याल गर्दै होसियारी र सतर्कता अपनाउँदै बिस्तारै हाम्रा कदमहरूलाई अगाडि बढाउनु पर्छ र ठुलोबाट सानोतिर सर्नुपर्छ हामी सानोबाट सुरु गऱ्यौँ भने महामारी नियन्त्रण गर्न सक्दैनौँ हामीले अलि क्षमता भएकाबाट सुरु गऱ्यौँ भने केही समस्या देखियो भने पनि कन्ट्रोल गर्न सक्छौँ अब कोरोना लाग्दैमा गइहाल्ने जीवन गइहाल्ने भन्ने पनि होइन रहेछ हिम्मत र साहस हुने अलि स्वास्थ्यकर मान्छेहरूले जित्न सक्ने स्थिति पनि छ त्यसैले होसियार हुँदै अगाडि बढ्ने र मुख्यतः सहकार्य गर्ने कुरा प्रमुख हो एक्लै राजा बन्ने जुन पद्धति छ त्यसलाई अन्त्य गरेर सबै सरकारवालाहरूसँग छलफल गर्ने र एउटा समझदारी विकास गरेर काममा अगाडि बढ्ने समस्या आउने बित्तिकै फेरि छलफल गरेर त्यसको निराकरण यसको लागि शिक्षा मन्त्रालय विश्वविद्यालय किन यति धेरै अन्योलमा परेको होला सर किन यति मतलब शिक्षा मन्त्रालयले अथवा विश्वविद्यालयले व्यवस्था गरे जस्तो लाग्दैन यहाँहरू पटक पटक मिटिङमा नि हुनुहुन्छ मन्त्रालय यिनीहरूको कार्यशैली पुरानै पञ्चायती खालको कार्यशैलीलाई चेन्ज गर्न नसकेर मन्त्रीले आफू क्रान्तिकारी भने पनि त्यो कुर्सीमा बसेपछि उनीहरू पुरानै पञ्च जस्ता हुने र त्यहाँ सहयोग गर्ने ब्युरोक्रेसी जुन छ त्यो पनि पुरानै टाइपको छ र मानसिकता शैली कार्य सम्पादन तरिकाहरूलाई चाहिँ आधुनिक बनाउन नसकेर आधुनिक साधन स्रोतलाई सही ढङ्गले प्रयोग गर्ने साथी सङ्घीयहरूलाई विश्वास गर्ने सङ्घ संस्थाहरूलाई विश्वास गर्ने सहकारीमा विश्वास गर्ने समझदारी विकास गर्ने ट्रेनको विकास नभएको कारणले मन्त्रालयमा जाने बित्तिकै अरूका कुरा सुन्न हुन्न उनका कुरा सबैले मानिदिनुपर्छ गलत भए पनि भन्ने जुन विगतदेखिकै ट्रेन हो त्यो प्रचलन त्यो संस्कार हाम्रो देशमा अझै पनि परिवर्तन भएको छैन र त्यस्तै संस्कार अहिले राजनीतिक क्षेत्रमा पनि छ र हामीले व्यवस्था परिवर्तन गऱ्यौँ तर आचार संस्कार विधिमा परिवर्तन गर्न नसकेर समस्या आएको छ दङ्गाल सर अन्तिममा के भन्न चाहनुहुन्छ हामी बिदा माग्ने बेला भयो मैले छोटो रूपमा भने यो कोभिडले हामीलाई समस्या मात्रै होइन अवसर पनि ल्याएको छ त्यसले गर्दा शिक्षा क्षेत्रमा पनि यसले ठुलो अवसर ल्याएको छ समस्या सँगसँगै समस्या जे छ त्यसलाई कम गर्दै अवसरहरूलाई प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ मैले अघि थोरै पनि भनेको थिएँ अवसर भनेको कस्तो रह्यो त भन्दा यो बिचमा भर्चुअल क्लासबाट यतिका धेरै कामहरू गर्न सकिँदो रहेछ यति धेरै शिक्षा दिन सकिँदो रहेछ र एउटा सुरुवाती हो विश्वका धेरै विकसित देशहरूले यो गरिसके तर हामी यसमा पछि परेका थियौँ अझै धेरै समय लाग्थ्यो हुन त ओपन युनिभर्सिटीहरू थियो तर भए पनि हामी पछाडि नै थियौँ तर टेक्नोलोजीको प्रयोगले अगाडि जान सकिँदो रहेछ ठुला ठुला प्रोग्रामहरू पनि यो चाहिँ जुम मार्फत अथवा अनलाइनबाट गर्न सकिँदो रहेछ भन्ने एउटा अवसरको सृजना गरेको छ त्यसलाई हामीले अवसरलाई समात्न सक्नुपर्छ भन्ने लाग्छ शिक्षा क्षेत्रमा र अर्को कुरा चाहिँ मैले अघि भनेको जस्तो देशभरि रहेका विज्ञहरूलाई प्रयोग गर्दै केन्द्रबाट वा कुनै पनि ठाउँबाट देशभरिका विद्यार्थी अभिभावक
र हाम्रा शिक्षकहरूलाई तालिम लगाएका शिक्षा र नयाँ नयाँ प्रविधिहरूको ज्ञान चाहिँ हामीले अनलाइनबाटै दिन सकिने अवस्था जुन कोभिडले पोजिटिभ कुराहरू ल्याएको छ, यो पोजिटिभ कुराहरूलाई चाहिँ उच्च शिक्षाको क्षेत्रमा र शिक्षाको क्षेत्रमा हामी सबै चाहिँ सरकार शिक्षा मन्त्रालय त्यसै गरिकन चाहिँ हाम्रा विश्वविद्यालयहरू अनि स्कुलहरू यी सबै मिलेर चाहिँ अभिभावक लगायत हामी सबै मिलेर यो सकारात्मक कुरालाई चाहिँ लिएर कोभिडसँग नभागिकन तर जोगिँदै केही पनि होइन नभनिकन जोगिँदै संयमित हुँदै हाम्रा गतिविधिहरू चाहिँ बढाउँदै अगाडि बढाउँदै लैजानुपर्छ। तर हतारी नै अथवा भोलिदेखि नै क्लास गरिहाल्ने अथवा हामीले चाहिँ डिस्टेन्स मेन्टेन गर्न सकिहाल्यौँ, स्वास्थ्यका मापदण्ड प्रयोग गर्न सक्ने भइहाल्यौँ भन्ने नभइकन कम्तीमा विज्ञहरूसँगको बसाइमा सहकार्य गरिकन अगाडि बढ्दै कोभिडलाई चिर्दै हामी अगाडि बढ्यौँ भने मात्रै शिक्षा क्षेत्रमा केही गर्न सकिन्छ। र हरेक मान्छेले मेरो ड्युटी के हो आफ्नो ड्युटी आफूले चिन्दै आफ्नो ड्युटी गर्दै अगाडि गयौँ भने सम्भव हुन्छ। आफ्नो ड्युटी नगर्ने तर अरूको ड्युटीमाथि हस्तक्षेप गर्ने हाम्रो प्रवृत्तिले गर्दाखेरि शिक्षा क्षेत्रमा जुन अन्यलता भएको छ, भर्खरै धर्म सरले भन्नुभएको जस्तो पुरानो कार्यशैली छ त्यो मैले पनि स्वीकार छु, त्यो पुरानो कार्यशैलीलाई बन्द गर्दै यो जुन भोटे सिनियर भन्छौँ हामी भोटो फटाकै भरमा सबै चाहिँ अनुभवी हुने सबै सिनियर हुने प्रथाको अन्त्य गर्दै नयाँ आएका टेक्नोलोजीसँग एकाकार हुन सक्ने क्षमतावान मेन पावरहरूलाई प्रयोग गर्दै शिक्षामा देखिएका अन्यलताहरू सबै मिलेर हटाउनुपर्छ भन्ने नै मेरो चाहिँ भनाइ हो। समय दिनु हो आफ्ना कुराहरू राख्न नवराज सर र हजुरको टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। हस् हस् सर, हाम्रो पनि धन्यवाद छ। यहाँहरूले भन्नुभयो जस्तै हतारमा विद्यालय खोल्ने, हतारमा शिक्षाका नीतिहरू परिवर्तन गर्ने अथवा हतार हतारमा अब विद्यालय पनि चलाउने अथवा परीक्षाहरू पनि लिने, भिडभाड गर्ने, साना साना बालबालिकाहरूको जनस्वास्थ्यमा ख्याल नगरिकन विद्यालयले त्यसो गरिएको खण्डमा झन् ठुलो जोखिम आउन सक्छ भन्ने कुरा अभिभावकको एउटा नाताले पनि र शिक्षाकर्मीको नाताले पनि राखिसक्नु भएको छ। विश्वविद्यालय शिक्षा मन्त्रालयहरू अब निधाएर होइन र बेला परिस्थिति अनुसार सावधानी अपनाउँदै शिक्षालाई अगाडि बढाउनु पर्नेछ। तर हतार नगरौँ, विद्यालय हतार हतारमा नखोलौँ र विद्यार्थीहरूको स्वास्थ्यमा ख्याल गरौँ भन्ने कुरा यहाँले राख्नुभएको छ। अभिभावक विद्यार्थी र शिक्षक शिक्षिकाहरूका समस्या पनि आएका छन् र आज हामीसँग जोडिनु भएको थियो राष्ट्र नेपाल अभिभावक महासङ्घका अध्यक्ष धर्मदत्त देवकोटा, शिक्षाकर्मी शिक्षाविद डाक्टर दिलनाथ दङ्गाल र निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका अध्यक्ष टिकाराम पुरी। यहाँहरू सबैलाई एकमुष्टमा धन्यवाद। धन्यवाद, नमस्कार। आगामी दिनमा पनि हामी शिक्षा क्षेत्रका विभिन्न समस्याहरूलाई लिएर कार्यक्रम लकटकमा बहस गर्दै आइरहेका छौँ र विद्यालयहरू त्यसै गरी शिक्षा मन्त्रालय विश्वविद्यालयले अब गम्भीरतापूर्वक नसोच्ने हो भने बालबालिकाको विद्यार्थीको भविष्य अन्योल्नु परेको छ। यो विषयलाई मन्त्रालय र सम्बन्धित निकायले गम्भीरतापूर्वक लिन आवश्यक छ। हतार नगरौँ, विद्यार्थीहरूको भविष्यलाई जोखिममा पार्ने काम नगरौँ भन्ने नै आजका सहभागीहरूको भनाइ र अभिव्यक्ति रहेको छ। यसका लागि पनि धन्यवाद। आज जोडिनुभएका अतिथिहरूलाई धन्यवाद दिँदै कार्यक्रम लकटकको समय पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।